स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस सन्दर्भमा हामी मूलभूत रूपमा यति बेला समग्र मुलुकको कुरा गर्ने हो भनेदेखि एउटा वेदना एउटा रोदनमा रहिरहेको छ, फसिरहेको छ। किनभनेदेखि पछिल्लो समय दिनानुदिन रूपमा हेर्ने हो भनेदेखि बलात्कारका घटना, हत्याका घटनाहरू बढ्दो क्रममा छ। बालिका बलात्कार अनि हत्या, चाहे निर्मलाको कुरा गरौँ अथवा सम्झनाकै कुरा किन नगरौँ, आखिर किन यस्तो भइरहेको छ? तथ्याङ्कलाई नै हेर्ने हो भनेदेखि गएको 1 महिनामा मात्रै 200 भन्दा बढी चाहिँ बलात्कारका केसेसहरू देखिएका छन्। त्यस्तै गरेर यो लकडाउनदेखिकै अवधिलाई हेर्ने हो भने पनि 2200 क्रस भइसकेको अवस्था रहेको छ। आखिर के कारणले गर्दाखेरि मुलुकमा यति धेरै अपराध बढ्दो क्रममा रहेको छ, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ महिला अधिकार कर्मी लिली थापा। लिली म्याम, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार। नमस्कार म्याम, मलाई सुनिरहनु भएको छ म्यामले? एकदमै सुनिरहेको छु। हजुर म्याम, यो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि चाहे निर्मला होस् अथवा सम्झना होस्, हरेक दिन जस्तो चाहिँ बलात्कारका घटनाहरू देखिरहेका छन्। बलात्कार अनि त्यसपछि हत्या के भइरहेको छ मुलुकमा? कसरी हेर्ने म्याम यो परिदृश्यलाई? यो एकदमै दुःख लाग्दो कुरा हो होइन। अब बलात्कार, त्यसमा पनि एकदमै सानो बच्ची छोरीहरूमाथि जो नाबालिग छ त्यस्तोमाथि जुन बलात्कारहरू भइरहेछ र अहिले भर्खर तपाईँले नै ज्ञानको अनुसार पनि झन्डै हाम्रो नेपालमा 82% बलात्कार चाहिँ नि आफ्नो चिने जानेको मान्छेबाट हुन्छ भन्ने एउटा तथ्याङ्क पनि आछ। हामीले पुलिसको रिपोर्ट हुँदा पनि नातादार र चिने हजुर दर्शकवृन्द, हामी यति बेला लिली थापा, महिला अधिकार कर्मी लिली थापासँग कुराकानी गरिरहेका छौँ। उहाँको सँग हामीले अहिले यो एउटा जुन कोरोनाको पेन्डेमिक आयो, मान्छेहरू लकडाउन भए, मान्छेहरू अलिकति डिप्रेसन, अब अलिकति चिन्ता, त्यसले गर्दा पनि यो साइकोलोजिकली एउटा इम्प्याक्ट परेको हो कि भन्ने आएको छ। किनभने अहिले बलात्कार दर्शकवृन्द, हामी एकैछिनको व्यापारिक विश्रामपछि आउनेछौँ, किनभने अलिकति थोरै यो नेटवर्कमा समस्या देखिएको छ। दर्शक, विशेष कुराकानी अन्तर्गत हामी लिली थापासँग कुराकानी गरिरहेका छौँ। लिली म्याम, अघि पनि हामीले चाहिँ कुराकानी उठाएका थियौँ, आखिर किन यस्तो किसिमको चाहिँ घटनाहरू यति धेरै क्रममा चाहिँ बढिरहेको छ? कसरी चाहिँ यो बेलालाई, यस्तो किसिमको परिदृश्यलाई विश्लेषण गर्न सकिन्छ म्याम? हामीले पनि एउटा एकदमै त्यसको बारेमा अनुसन्धान छलफल पनि गर्दाखेरि अहिले विशेष गरी धेरै मानिसहरूलाई अब यो लकडाउनले गर्दाखेरि र एउटा मनोवैज्ञानिक जुन एउटा छ र धेरैजना त्यो वर्ग वर्गको हामीले त्यो वर्गीकरण चाहिँ नि दैनिकमा ज्यालादारी धेरै यो बलात्कारहरू भइरहेको पाएको हुनाले अहिलेको लकडाउनको प्रभाव पनि हुनसक्छ एउटा। तर यो अहिले मात्र होइन, रेप पनि निरन्तर रूपले भइरहेछ। तपाईँले 5 वर्ष अगाडिको एउटा 5 वर्षभित्रमा मात्रै करिब 8000 छोरीहरू भएको रिपोर्टहरू पनि छ। त्यसैले बलात्कार अहिले मात्र होइन, भइरहेछ, बढिरहेछ। यसको पछाडि मलाई दुईवटा फ्याक्टर लाग्छ। एउटा चाहिँ नि हाम्रो करिकुलममा एउटा नैतिक भ्यालु, एउटा मोरल लेसनहरू हुन्थ्यो, त्यो चाहिँ नि पक्कै पनि अहिले छैन हुनु चाहिँ। अहिले हामी एकदमै ह्युमन राइट्सका, मानवाधिकारका कुरा गर्छौँ, आफ्नो रेस्पोन्सिबिलिटिजको हामीले कुरा काहीँ हाम्रो कोर्स करिकुलममा हामीले पाउँदैन। हामीले सानो बच्चादेखि नै, अवस्थादेखि नै हामीले पर्ने जुन एउटा मोरल भ्यालु, नैतिकता, एउटा समाजका एउटा सद्भावका कुराहरू भएको मैले पाउँदिनँ। आफै पनि टिचर भएको हुनाले मैले कुनै पनि त्यस्तो एउटा मोरल खालको कोर्स करिकुलम त्यसैले पनि अहिले र ग्लोबलाइजेसनले गर्दाखेरि
सबै कुरो ओपन छ। हेर्नुहोस् न, हजुर, हामी आहा, पनि कुराहरू हेर्नलाई हामी स्वतन्त्र छौँ। जोसँग इन्टरनेट छ, अब हामीसँग बच्चाहरूदेखि लिएर सबै कुराहरूलाई हरेक कुरा संसारको जुनै पनि कुरा हेर्न सक्ने एउटा फ्रिडम पाएको छौँ। त्यसले गर्दाखेरि पनि यो एउटा को हुर्काइ, एउटा ग्रोथ, कुन चाहिँ ठिक छ, कुन छैन भन्ने कुराको एउटा एकदमै ओपन यो इन्टरनेटले गर्दाखेरि पनि धेरै कुराहरू हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू भन्दा पनि कुराहरू चाहिँबाट छिट्टै नै त्यो वर्ग चाहिँ प्रभाव हजुर। परेर पनि लिली म्याम, गरेको भन्ने कुरा चाहिँ यहाँले भन्नु हजुर। पनि भएको छ। लिली म्याम, तपाईँले चाहिँ यो मोरल भ्याल्युजको कुरा गर्नुभयो होइन? अहिले यो मोरल एजुकेसन भन्ने त लगभग निल छ, जेरोमा चाहिँ छौँ भनेर भनिरहँदाखेरि जति जति मान्छे चाहिँ पढे लेखेको हुँदै गयो, जति जति एजुकेटेड हुन्छ, जति जति लिटरेट हुँदै जान्छ, झन् उसलाई त मोरल भ्याल्युज भन्ने कुरा त त्यो आफसे आफ इन्ग्रुम हुँदै आउने कुरा हो नि त। भन्दाखेरि त्यो कुराले पनि म्याटर गर्छ यस्तो किसिमको घटनाक्रम निम्त्याउनको लागि, अथवा चाहिँ विगतमा पनि हुन्थ्यो तर अहिले चाहिँ मान्छे सोसाइटी ओपन भएको कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ न्यायका कुराहरूमा चाहिँ मानिस जागरुक भएको कारणले गर्दाखेरि चाहिँ बाहिर आउन थालेको हो? त्यो दुइटै कुरा हो। एउटा तपाईँले भन्नुभएको अहिले चाहिँ नि मान्छेहरू जागरुक छ, रिपोर्ट गर्नुपर्छ भन्ने कुरा, र यसको श्रेय म फेरि सामाजिक सङ्घ संस्थालाई दिन्छु, जसले कि गाउँको कुना-कुनामा समुदायमा पुगेर यस्ता कुराहरूको बारेमा जानकारी गराएर बाहिर लिएर आउन मद्दत गरेको छ। त्यो एउटा फ्याक्ट कुरा हो। अर्को कुरा तपाईँले भन्नुभयो एकदम सही, मैले अहिले पनि भने मोरल भ्यालु, मोरल लेसन्सहरू दिने खालको हाम्रो त्यस्तो खालको शैक्षिक प्रणाली भएन हाम्रो। एकदमै हो। अब हामीले धेरै ठुल्ठुला कुराहरू सिक्यौँ, तर एउटा नैतिकता सिकाउनु पर्ने कुराहरू, सद्भाव सिकाउनु पर्ने कुराहरू, समुदायका एउटा कलेक्टिभ एउटा उसका कुराहरू चाहिँ नि हामीले हाम्रो कोर्स करिकुलममा छैन। तपाईँलाई कसरी भन्छु भने अहिले हामीले 2 वर्ष अगाडि सानो टिमीको पाठ्य पुस्तकमा हजुर। हामीले वुमेन पिस एन्ड सेक्युरिटी भनेर एउटा कोर्स करिकुलम हाल्नलाई 4-5 वर्षको हाम्रो पहलपछि 2 वर्ष अगाडि सानो टिमीको पाठ्यक्रमले चाहिँ 9 र 10 क्लासलाई यो वुमेन पिस एन्ड सेक्युरिटी, महिला सुरक्षा र शान्ति भन्ने विषयको पाठ्यक्रममा हालेको छ, त्यो पनि एक्स्ट्रा विषयकोमा। र त्यसलाई चाहिँ नि विद्यार्थीलाई मात्र होइन, टिचर्सलाई पनि कसरी यो सिकाउनु पर्ने भनेर हामीले पाठ्यक्रममा हामी सफल भएको। हामीले हाल्नुको कारण यही हो कि भनेपछि 9-10 क्लासदेखि नै त्यो विद्यार्थीले चाहिँ महिलालाई कसरी सम्मान गर्नुपर्छ, सुरक्षित समुदाय कसरी बनाउने, शान्ति कसरी स्थापना गर्ने भन्ने कुराहरू उसले 9-10 देखि नै पढ्न थाल्यो भने उसमा त्यो इन्ग्रेन भएर जान्छ, र अनि पछि त्यस्तो उसबाट त्यस्तो खालको दुष्प्रयास हुँदैन। उहुँ, अनि अर्को तपाईँलाई म के भन्न चाहन्छु, हामी विगत 25 वर्षदेखि, अब यो त 50औँ वर्षदेखि हो महिलाका लागि, हक अधिकारका लागि लड्दै आएको। तर हामीले महिलाको हक अधिकार, महिलाको सुरक्षा भन्ने कुरा फेरि महिलामा मात्रै सीमित गरायौँ कि। तर यो महिलाका कुराहरू, हक अधिकारका कुराहरू हामीले पुरुषलाई पनि दिनुपर्छ भन्ने हामी सामाजिक सङ्घ संस्थामा पनि त्यो सोच कमै मात्र भएको हामीले पाएर अहिले हामीलाई रियलाइज भएको छ। किनभने शान्ति सुरक्षा भनेको महिलाको लागि शान्ति सुरक्षा, पुरुष त्यसमा इङ्गेज नभइकन त्यो सम्भव छैन। त्यसैले पुरुषलाई पनि महिला सँगसँगै अवेर गर्दै लगेको भए सायद यस्ता घटनाहरू कम हुन्थ्यो होला। र हामीले महिलाका कुराहरू महिलालाई मात्रै सिकाउँदै गयौँ, महिलालाई मात्रै समेट्दै गयौँ, पुरुषलाई इग्नोर गऱ्यौँ। उहुँ। त्यसले पनि यस्तो कुराहरू भइरहेछ भन्ने चाहिँ मेरो आफ्नो अनुभव यो छ। विगतलाई र वर्तमानलाई हेर्ने हो भने महिला हिंसाका कुराहरू भए, बलात्कारका घटनाहरू भए, यो चाहिँ बढ्दो क्रममा छ अथवा घट्दो क्रममा छ? किनभने तपाईँहरू त रिसर्च ओरिएन्टेड भएर चाहिँ ग्रासरुटमा गएर पनि रिसर्च गरिरहनु भएको छ होइन? भन्दाखेरि त्यो तथ्याङ्कले चाहिँ के देखाउँछ म्याम? त्यस्तो अघि भने नि, अहिले हामीले प्रहरीको रिपोर्ट हेर्दाखेरि पनि अब यो विगत हरेक सालमा प्रहरीको रिपोर्ट हामी एनालाइसिस पनि गर्छौँ। त्यसपछि राष्ट्रिय महिला आयोगमा रिपोर्ट भएको केसहरूलाई पनि हामी विश्लेषण गर्छौँ। कस्तो खालको महिलाहरू त्यहाँ धेरै प्राय चाहिँ नि रेप हुनुभएको छ, सेक्सुअल भाइलेन्स हुनुभएको छ भन्ने कुराहरूमा गर्दाखेरि विशेष गरेर तपाईँले फेरि यो नपढेको वर्ग, गरिबमा त्यो एकदमै गलत हो, त्यो हुँदै होइन। यो त एकदम पढेको वर्ग, राम्रा आम्दानी गर्ने वर्ग, त्यो वर्गमा र सहरमा बस्ने वर्गमा पनि यो रेपहरू भइरहेको छ। त्यसरी पनि यो चाहिँ नि बढ्दै गएको भन्ने अहिले चाहिँ नि बाहिर आएर बढिरहेको हामीले देखेको हौँ। तर यो विगतमा पनि यो बलात्कारका घटनाहरू थिए नै, त्यो लुकिने, किनभने मानिसहरू जागरुक थिएन।
समुदायहरू सङ्घ संस्थाहरू त्यति समुदायसम्म पुगेको अवस्था थिएन र महिलाहरूलाई एउटा सेक्युरिटीको लागि भोलि आफ्नै तपाईँ हामीले हेऱ्यौँ नि 82% त आफूले चिने जानेको मानिसबाट हामी रेप भइरहेछौँ भनेपछि चिने जानेको मानिसहरूको विरुद्धमा बोल्न सक्ने हिम्मत त्यति महिलाहरूमा हामीले जुटाउन सकेको थिएन अनि अर्को मेन कुरा भनेको हाम्रो एकदमै कानुनी प्रोसेस एकदमै लेन्दी छ एक्सपेन्सिभ पनि छ भोलि रिपोर्ट गर्न जाँदाखेरि एउटा ह्युमिलेसन हुने समाजले एउटा हेर्ने दृष्टिकोण त्यसले गर्दाखेरि पनि रिपोर्टहरूलाई गुपचुप लगाइन्छ तपाईँ हामीले हिजो अस्तिकै घटना देख्यौँ ती पञ्चायत बसेर त्यही मिलोमतो गरेको सायद हाम्रो सम्झनालाई रेप होला त्योभन्दा अगाडि त्यही व्यक्तिले रेप गरेको मिलोमतो नगरे भए सम्झना मारिन्न थिइन् होला कति दुःख लाग्दो घटना छ भनेपछि त्यही भित्र नै मिलापत्र गर्ने जुन एउटा बढिरहेछ त्यसले गर्दाखेरि पनि मान्छेमा त्यो इन्करेज छ र अर्को चाहिँ नि एकदमै यो प्रोसेस नि हामीले हेर्नुहोस् न हाम्रो सम्माननीय सर्वोच्चबाट रेपको घटना सेक्सुअल भाइलेन्सको घटनाहरूलाई चाहिँ नि फास्ट ट्र्याकबाट लाने भनेर धेरै अगाडि नै यो निर्णय भइसकेको गभर्मेन्टले पनि फास्ट ट्र्याक कोर्टबाट नै लाने अदालतबाट भन्ने कुराहरू हुँदाहुँदै पनि हामीले भेरी लिमिट मात्रै केसहरूलाई फास्ट ट्र्याकबाट गएको छैन निर्मलाको केस पनि हेर्न सक्छौँ हामीले धेरै केसहरू हेर्न सक्छौँ फास्ट ट्र्याकबाट छिटो तुरुन्तै त्यसलाई चाहिँ नि सम्बोधन गर्न सक्ने निकायहरू अझ पनि छैन कमजोर छ अनि कानुन त यति राम्रो छ हामी कहाँ तपाईँ हामीलाई थाहा छ यति कडा कानुन छ होइन फौजदारी उसकोमा यति धेरै कडा कानुन छ 10 वर्ष बालिकाको लागि त झन् 20 वर्षसम्म जन्म कैद नै छ र अहिले त फेरि अब 10 वर्ष मुनिको बालिकालाई रेप गर्यो एकदमै भने मृत्युदण्डै दिनुपर्छ कि भन्ने खालको कुराहरू पनि आइरहेको छ त्यसैले पनि यति धेरै कानुनी कुराहरू हुँदा हुँदै पनि मानिसहरूले चाहिँ यसलाई गर्ने हिम्मत गरिरहेछ यो लिलिम्बा यो कानुनी रूपमा हेर्ने हो भनेदेखि हजुर कानुनी रूपमा हेर्ने हो भनेदेखि यति स्ट्रङ हुँदा हुँदै पनि के कारणले गर्दा त्यो लुपहोल चाहिँ कहाँनिर रह्यो के कारणले गर्दाखेरि चाहिँ हामी चुकिरहेका छौँ महिला अधिकारको कुरालाई अथवा चाहिँ हामीले हाम्रा चेलीहरूलाई अझ त्यो पनि भर्खरकी बालिकाहरूलाई चाहिँ बचाउन सकिरहेका छैनौँ तपाईँलाई मेरो पर्सनल मैले व्यक्तिगत रूपले हामीले धेरै अब मलाई के लाग्छ भने अहिले त्यो वर्ग एउटा यस्तो वर्ग छ जसमा चाहिँ यति खाली छ कि समय यति खाली छ कि अब उसले जागिर नपाएको न्युमा मैले काम गर्ने ठाउँ नपाएको न्युमा म पढेको छैन भन्ने न्युमा त्यो मान्छेको खालीबाट तपाईँलाई थाहा छ नि होइन हाम्रो अब खाली दिमाग भयो भने एपिलले पनि त्यसलाई उ गर्छ भनेको छ त्यसैले पनि मान्छे यति खाली छ खाली भएको समय चाहिँ नि उसले यस्तै नराम्रो काममा सदुपयोग गरिरहेको हुन्छ त्यो एउटा पनि एउटा वर्ग त्यस्तो छ किनभने एकदमै फुर्सद नभएको आफू एकदमै रोजगारीमा लागेको कुनै विकासमा लागेको कुनै राम्रो काममा लाग्ने मान्छेलाई त्यो सोच्ने फुर्सद पनि हुँदैन होला त्यसैले त्यो एउटा एकदमै महत्त्वपूर्ण कुरा छ मान्छे यति बेरोजगार छ काम छैन अनि त्यसपछि त्यो एउटा खालको त्यो अर्को दोस्रो खालको चाहिँ नेपालमा हामीले एउटा साइकोसोसल काउन्सिलिङ गर्ने हाम्रो अझै पनि त्यो ऊ छैन कि काउन्सिलिङ गर्ने भनेको दिमाग बिग्रेपछि मात्रै काउन्सिलिङमा जाने भन्ने खालको सोच त्यसले गर्दाखेरि पनि एउटा हरेक युवालाई एउटा ऊ भन्छ कि म चाहिँ एउटा साइकोलोजीको विद्यार्थी पनि भएको हुनाले हामी जब हाम्रो शरीरले चाहिँ नि ग्रोथ गर्छ ट्रान्सफर्मेसन हुँदै जान्छ बच्चाबाट युवामा जान्छौँ युवाबाट प्रौढ हुँदै जान्छौँ त्यो बालकबाट युवा हुने बेलामा जुन एउटा ट्रान्सफर्मेसन गर्छ हाम्रो शरीरले त्यो ट्रान्सफर्मेसनको बेला चाहिँ जतातिर माइन्ड लग्यो त्यतातिर हुन्छ भनेर साइकोलोजी एउटा भ्यू पनि छ त्यसैले पनि हामीले के भन्छ त्यो बेलामा चाहिँ नि एकदमै त्यो व्यक्तिलाई त्यो युवाहरूलाई चाहिँ राम्रो काममा एङ्गेज गर्नुपर्छ उसलाई एङ्गेज पार्नुपर्छ राम्रा कुराहरू सुनाउने पढ्ने गर्नुपर्छ भन्ने कुराहरू त्यो भन्दै आएको कुरा त्यो खासमा साइन्टिफिक छ एकदमै वैज्ञानिक हो यसको लागि चाहिँ त्यो बेलामा हाम्रो हजुर म्याम हजुर हजुर ती यी कुराहरू हामीहरूलाई विगतदेखि नै थाहा छ म्याम होइन यसो भयो भने यसो हुन्छ यसो गर्नुपर्छ भन्ने कुराहरू अब तपाईँहरूकै कुरा गर्ने हो भनेदेखि तपाईँहरूको जस्तो सङ्घ संस्थाहरू यति रूपमा चाहिँ लागिरहनु भएको छ विगतदेखि नै तैपनि
रिजल्ट आउटकम भनेदेखि चाहिँ जेरो रहेको छ कि आउटकम चाहिँ आउन सकिरहेको छैन भन्दाखेरि त्यो पैसा मात्रै लगानी गरिरहेको छ तर खोइ त अवेरनेस खोइ त पिपललाई चाहिँ एउटा चाहिँ अवेर गराएको खोइ त मानिसको चाहिँ साइकोलोजीमा परिवर्तन गराउन सकेको भन्ने कुरा चाहिँ यहाँहरूमाथि नै यति बेला चाहिँ प्रश्न चिन्ह चाहिँ लागिरहेको छ म्याम के कारणले गर्दा गर्न सकेन भन्ने कुरा हो यसमा चाहिँ म अलिकति तपाईँसँग सहमत छैन किनभने परिवर्तन म्याक्सिमम भएको छ नभएको होइन किनभने सायद सङ्घ संस्थाहरू यदि एक्टिभली यो विषयमा काम नगरेको भए अझ डरलाग्दो विकराल हुन्थ्यो होला अहिले त धेरै मानिसहरू अवेर भएको छ महिलाहरू सजग भएको छ धेरै छोरीहरूलाई सजगता अपनाउनलाई पहिलेदेखि शिक्षाहरू भएको छ नभएको होइन रिजल्ट चाहिँ आएको छ तर आउँदा आउँदै पनि अझै पनि भइरहनु चाहिँ यो दुःखद हो किनभने अघि पनि भने नेपालमा एउटा गरिबी पनि हो गरिबीले गर्दाखेरि एउटा हरेक कुरालाई त्यो बाध्यता छ त्यो छोरीलाई होइन एउटा कसैले लोभ देखाएर पनि लगेको कुराहरू छ छोरी स्कुल जानसम्म नसक्ने छ एउटा सुरक्षा दिन सक्ने वातावरण घरमा नबनाइरहेको छ योभन्दा अगाडिको यो 2 महिना अगाडिको घटनामा एक्लै बसेको छोरीलाई रहेको छ छाउगोठमा हाम्रो अझै पनि सोचाइ छ छाउगोठमा बस्दाखेरि तानेर लगेको छ त्यो धेरै कुराहरू चाहिँ नि एउटा गरिबीले गर्दाखेरि पनि त्यस्तो खालको कुराहरू घटनाहरू घटिरहेको त्यो एउटा हुनसक्छ अर्को दोस्रो चाहिँ नि हामीले सेक्स एजुकेसन भनेर हाम्रो कोर्समा थोरै मात्र राखेको छ साइन्समा त्यति राम्रोसँग बृहत रूपले खुला रूपले हामीले सेक्स एजुकेसनमा हामी छलफलै गर्दैनौँ यो विषयमा हामीले पनि छोराछोरीसँग अहिले पनि खुलेर ओपनली हाम्रो छलफल गर्न सक्ने त्यो इन्भाइरोमेन्ट हामीमा क्रिएट भएको छैन होइन जसरी पश्चिमा मुलुकहरू खुलेर राखेको छ भने त्यो छैन त्यसरी सेक्स एजुकेसन नजाने एउटा युवाहरूलाई चाहिँ एउटा क्युरियोसिटीको आधारमा पनि एउटा क्युरियस भएर पनि यस्ता घटना घटेको भन्ने पनि कतिवटा इन्सिडेन्टले देखाएको छ रिपोर्टले देखाएको छ र अर्को चाहिँ नि अघि पनि मैले भने एकदमै बेरोजगार अनि एउटा एन्टरटेनमेन्ट के त्यो एउटा साइकोलोजिकल फ्याक्टर पनि हो मानिसहरूलाई एउटा सेक्सुअल सम्बन्ध भनेको चाहिँ नि एन्टरटेनमेन्टको रूपमा मात्रै पनि लिएको छ त्यसले गर्दा पनि हरेक गाउँघरतिर हेर्नुभयो भने तपाईँ हामीले एउटा मान्छेहरू सबै मानिसले एन्टरटेनमेन्ट गर्न सक्ने वातावरण हाम्रो समुदायमा छैन नि यही पनि एकदमै हेर्नुहोस् न कतै पार्कहरू छैन कतै हेर्न जाने ठाउँहरू कमै छ कतै गएर 2-4 घन्टा आफ्नो खाली समय बिताउँछु भन्ने लर्निङ सेन्टरहरू गएर पढ्ने जान्ने सिक्ने भन्ने ठाउँहरू कति छ त हाम्रो गाउँघरमा ल भन्नुहोस् न एकदमै काठमाडौँमै थोरै छ सहरमै थोरै छ भनेपछि एउटा मानिसहरूले एन्टरटेनमेन्ट गर्ने ठाउँहरू पनि स्पेसहरू पनि हामीले क्रिएट एन्टरटेनमेन्ट भनेको त्यो होइन कि मानिसहरूलाई रमाइलो गर्न मन लाग्ने मनोरञ्जन गर्ने जस्तो विभिन्न अलिकति विकसित देशहरूमा हरेक समुदायमा पार्कहरू राखिएको हुन्छ फुल बगैँचाहरू हुन्छ एउटा हजुर म्युजियमहरू हुन्छ म्याम के एउटा यस्तो कुराले लाइब्रेरीहरू पनि हुन्छ नि यहाँ म्याम एकदमै कम छ म्याम यस्तो कुराले पनि बलात्कारको घटनामा चाहिँ न्यून गर्न सक्ने ठाउँ रहन्छ किनभने यो भनेको त मान्छेको चाहिँ सेक्सुअल साइकोलोजीसँग जोडिने कुराहरू हो र पार्कको कुरा जुन तपाईँले गर्नुभयो अथवा एन्टरटेनमेन्टको कुरा गर्नुभयो त्यो कुरा चाहिँ यदि मानिसलाई इङ्गेज गराउने मात्रै हो कि अथवा यसलाई कसरी रिलेट गरेर हेर्न सकिन्छ लेली म्याम होइन फेरि अहिले हरेक कुरा चाहिँ नि मनोवैज्ञानिक उसबाट नै जाने हो होइन त्यसैले पनि मैले किन भने जब मान्छे बेरोजगार हुन्छ खाली हुन्छ उसको खाली दिमाग हुन्छ अनि यस्तै खालको उपज आउने हो कि त्यसैले त्यो मानिसहरूलाई एक त अघि भने मैले त्यो एउटा उसको इन्भाइरोमेन्ट उसको कसरी सोसलाइजेसन भएको छ उसको सामाजिकरण कसरी भएको छ त्यसमा एकदमै भर पर्छ उसको परिवारभित्र उसले के देख्छ कसरी हुर्काइ भएको छ उसको आमा र बाबु बिचको के छ त्यहाँ आमा र बाबुले उसको दाइले उसको अरू परिवारले पुरुष साथीहरूले कस्तो व्यवहार गर्छ महिलासँग त्यसबाट सिक्ने कुराहरू पनि युवाहरूले सिक्छ अर्को अघि मैले भनेको एउटा एउटा खाली दिमाग नराख्नलाई उसलाई मनोरञ्जनका अरू कुराहरू उसलाई धेरै लर्निङ गर्ने प्लेटफर्महरू हाम्रो नेपालमा छँदै छैन कमै मात्र छ त्यसले गर्दाखेरि पनि त्यो मनोरञ्जन रमाइलोको लागि पनि त्यस्तो खालको गरेको हामीले धेरै त्यस्तो केसहरू पाएको छौँ एकदमै हा हा अर्को तेस्रो भनेको चाहिँ अब हामीले अघि पनि भने यति ओपन छ हाम्रो संसार ग्लोबलाइजेसनले गर्दाखेरि हामीले चाहेको कुरा त्यो युवाहरूले चाहेको कुरा फोनमा हामी यति सानो फोनमा पनि हामी
तुरुन्तै हेर्न सक्छौँ, जसले गर्दाखेरि इन्करेजमेन्ट त्यस्तोमा हुन सक्छ। अब के त्यसैले म्याम, पनि परिवर्तन आउँदै नआउने हो त नेपालमा? विगतदेखि 50औं वर्ष भइसक्यो हामीले महिला अधिकारको लागि, त्यस्तै गरेर बालबालिकाको रक्षाको लागि कुरा गरिरहेको, तैपनि आज आइपुग्दाखेरि स्लाइटली परिवर्तन त आयो होला, तर जति हाम्रो त्यो गोल अटेन्ड गर्ने भनेर भनिएको छ त्यो त पुरा हुन सकेको छैन। हाम्रो नियति सधैँ यस्तै हो महिलालाई, बालबालिकालाई लिएर? त्यो पक्कै पनि होइन। म त जहिले पनि मेरो आमाले के फेस गरेका थियो, मैले के फेस गरेँ, अहिले मेरो छोराछोरीले के फेस गर्छन्, त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि पनि धेरै परिवर्तन त भएको छ। हाम्रो व्यवहारमा पनि परिवर्तन भएको छ, समाजमा परिवर्तन भएको छ, कानुनमा, नीतिगत तहमा धेरै फड्को मारेको छ महिलाको हक अधिकारमा। त्यो नभएको होइन। हामीले एउटा परिवर्तनकोलाई कम्पेयर गर्दाखेरि 1995 को बेजिङ सम्मेलन, चौथो बेजिङ सम्मेलनदेखि अहिले यो 2015सम्म यो संविधान, नयाँ संविधान नआउन्जेलसम्म पनि हामीले हेरेको छौँ, धेरै फड्को मारेको छ महिलाको हक अधिकारको क्षेत्रमा। नीतिगत रूपमा त एकदमै धेरै छ एकदमै होइन, नीतिगत त्यो रूपमा नभएको त होइन, भयो, पक्कै तर भएको छ। कार्यान्वयन गर्नको लागि ग्रासरुट लेभलमा आम नेपाली सर्वसाधारणले अथवा चाहिँ अझै भन्नुपर्दाखेरि आम नेपाली चेलीले चाहिँ महसुस गर्नु पर्यो कि हाम्रो कानुन चाहिँ साँच्चै स्ट्रङ छ भनेर, तर त्यो त हुन सकेको छैन। ल्याकिङ्स थुप्रै रह्यो होला। अबको बाटो के? अब हामीले के गर्ने त म्याम? अघि पनि मैले भने दुई तिनवटा कुरा। एउटा त एकदम मोरल भ्यालुजलाई कसरी कोर्स करिकुलममा लाने। जसरी अघि भने, म आफै नै त्यो टिममा बसेर काम गरे हो, वुमेन पिस एन्ड सेक्युरिटी, महिला शान्ति र सुरक्षा भनेर। त्यसभित्र रेप भनेर भनेर हुँदैन, तर महिला शान्ति र सुरक्षा कति अपरिहार्य छ भन्ने कुरा समाजमा, त्यो कुरा चाहिँ नि युवा अवस्थादेखि सिकाउनु पर्यो भनेर कोर्समा हामीले राखेको छौँ। त्यो कुरा अहिले आएर तपाईँले हेर्नुभयो भने जेन्डर स्टडिज भनेर महिलालाई छ। मात्र होइन, अब पुरुषको लागि पनि खोलेको छ। हाम्रै काठमाडौँमा, बाहिर पूर्वाञ्चलतिर, पोखरा युनिभर्सिटीमा धेरैमा अहिले पुरुषलाई पनि लैङ्गिक शिक्षा दिनुपर्छ भनेर त्यो पनि खुलिसकेका छ। किनभने जबसम्म पुरुष नै महिलाप्रति संवेदनशील हुँदैन त्यति बेलासम्म यो सम्भव छैन भन्ने कुराले त्यो पनि भएको छ। तेस्रो, अहिले धेरै कोर्स करिकुलमहरूमा मास्टर्स लेभलमा यो पढ्नै पर्छ। चौथो, तपाईँले हेर्नुभयो भने धेरै हाम्रो सुरक्षा निकायहरू, सबै तिनटै सुरक्षा निकायहरूमा अहिले जेन्डर पोलिसिजहरू भनेर आएको छ, महिलाका लागि कसरी के गर्छ। किनभने धेरै सुरक्षा निकायभित्र महिलाहरू पनि काम गर्ने सँगसँगै भएको हुनाले र सुरक्षा निकाय देशभन्दा बाहिर शान्ति सेनामा पनि जाने भएको हुनाले चाहिँ कसरी त्यो वर्ग पनि जेन्डर सेन्सिटिभ हुनुपर्छ भनेर त्यो लागू नै गरेको छ, पोलिसी नै पारित भइसकेको छ। हरेक मन्त्रालयले जेन्डर डेस्क भनेर खडा गरेको छ, जेन्डरलाई क्रस कटिङ भनेर लगाएको छ। अहिले धेरै पहलहरू चाहिँ भएको छ, तर त्यसलाई तपाईँले भन्नुभएको जस्तो अझै समुदायसम्म लग्नलाई नसकेको हो। त्यो एकदमै च्यालेन्जेस, अहिलेको चुनौती भनेको समुदायसम्मलाई त्यो कुरा भिजाउन नसक्नु एकदमै एकदमै चुनौती हो, त्यो र त्यो यसमा चुनौती चाहिँ के संस्था नै रह्यो? हो लागिपर्नु। चुनौती चाहिँ के रह्यो? अब यो चुनौतीको सामना हामीले कसरी गर्ने र यो चुनौतीलाई चिरेर चाहिँ ग्रासरुटका महिलाहरूलाई सचेत चाहिँ कसरी गर्ने? के त्यस्तो स्ट्राटेजी रहन्छ म्याम? अब त अहिले एकदम सजिलो कुरा के भएको छ भने, अब त हामी यत्रो सङ्घीय संरचनामा गएको भएर यो जुन 753 वटा स्थानीय स्थानीय निकाय तहमा तह। गएर अहिले सामाजिक विकास शाखा छ, हाम्रा उपमेयरजीहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। अहिले उहाँहरूले चाहिँ नि यसलाई एउटा स्ट्रङली यो मुद्दालाई चाहिँ लिएर आफ्नो कार्ययोजनामा पारिसकेका छ। यो तपाईँले हेर्नुभयो भने पनि एउटा गाउँपालिकाहरूमा गर्नुपर्ने जुन एउटा फेडरल प्लान बनेको छ त्यसभित्र परि पनि सकेका छ र उहाँहरूले त्यसलाई कार्यान्वयनमा लगी पनि सकेका छ। राम्रो कुरा के भने, अब 753 वटामा नै हाम्रो स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारभित्र पनि महिलाहरू नै धेरै, र महिलाभित्र पनि त्यो वर्ग महिला जो हिजोदेखि चाहिँ पीडित भएर बाहिर पारिएका महिलाहरू पनि अहिले चाहिँ स्थानीय सरकारमा, जस्तो दलित महिलाहरू होइन, हाम्रै एकल महिलाहरू धेरै पर्नु भएको छ स्थानीय सरकारमा। त्यो महिलाहरूले चाहिँ नि आवाज उठाउन सक्ने एउटा सम्भावना भएको हुनाले र अहिले चाहिँ 753 वटा स्थानीय तहमा, त्यही 753 वटा स्थानीय तहमा नै एउटा सशक्त ढङ्गले यो मुद्दालाई स्थानीय सरकारमा मूल प्रवाह गर्नुपर्ने त्यो एकदमै ठुलो चुनौती पनि हो, र यसलाई एउटा एकदमै ठुलो धेरै महत्त्वपूर्ण योजना भनेकै स्थानीय तहलाई नै को मूल प्रवाहमा यो पार्नु नै एउटा ठुलो एकदमै हाम्रो योजना, र म्याम, हामीले काम पनि गरिरहेछौँ। त्यो हाम्रो नै हो। हाम्रो पोलिसी मेकरहरू चाहिँ यस विषयमा कतिको सेन्सिटिभ भएको पाउनु भएको छ?
अब सेन्सिटिभ नभए भए त यति धेरै नीतिहरू आउँदैन थियो होला होइन। तर कहिलेकाहीँ सेन्सिटिभ हुँदाहुँदै पनि तपाईँ हामीले 2-4 दिन अगाडिकै अब पोलिसी मेकर्सहरूको जुन एउटा भाषाहरू आयो, वक्तव्यहरू आयो, महिलाप्रति बोलिने जुन एउटा सम्भावित आयो, रेप हुने भन्नेको अब महिलाकै दोष भन्ने खालका धेरै कुराहरू पनि सबैजना पोलिसी मेकर जस्तो नभए तापनि 2-4 जना हुनुहुन्छ। त्यसमा कति फेरि पुरुष मात्र होइन, महिलाले पनि भन्नुभएको छ होइन, महिलाले नै पनि भन्नुभएको छ महिलाको रेप हुनुमा चाहिँ महिला नै दोषी भन्ने त्यस्तो खालको पोलिसी मेकर्स पनि हुनुहुन्छ। हो। अब सबैजना होइन, तर सचेत नभइदिएको भए सायद यति धेरै परिवर्तन आउँदैन थियो होला। तर अब पोलिसी मेकर्सहरूलाई घचघचाउने, बाहिरबाट दबाब दिने फेरि हाम्रो निरन्तर त्यो काम पनि भइरहेछ। त्यसैले तर तपाईँले भने एकदम ठिक हो, जबसम्म पोलिसी मेकर्सहरू, जबसम्म राजनीतिक नेताहरूमा एउटा विल पावर भन्छ नि, म यो विषयलाई चाहिँ मेरो देशबाट म निर्मूलै गर्छु, यो अब हुनै दिन्न भन्ने खालको एउटा विल पावर चाहिँ नेताहरूमा आउँदैन, तबसम्म सम्भव छैन। एउटा कुरा नि म्याम, अब हामीले यो बलात्कारको कुरा गरिरहँदाखेरि सम्झना रिसेन्ट इक्जाम्पल हो, त्योदेखि बाहेक आएर निर्मला यत्रो वर्ष भइसक्दाखेरि पनि न्याय उल्याइदिन सकिएको अवस्था रहेको छैन। यो न्याय सम्पादनमा चाहिँ किन ढिलाइ हुन्छ म्याम? अब त्यही हो हेर्नुहोस्, फेरि पनि अब एउटा वर्ग छ जसले यो एउटा त महिलाको मुद्दाहरूलाई चाहिँ जहिले पनि यो चाहिँ नि त्यति प्रायोरिटीमा प्राथमिकतामा नदिने त्यो एउटा एकदमै चलिआएको नै हो होइन, एउटा त्यो हो। अर्को चाहिँ नि न्याय पाउन अहिले तपाईँ हामीले हेऱ्यौँ भने बलात्कार हुने त्यो वर्ग छ जोसँग पैसा छैन, जो दलित छ, जसले भोइस दिन सक्दैन, जसको समुदायमा सपोर्ट छैन, त्यो वर्ग धेरै बलात्कार भएको अहिले हामीले एकदमै धेरै दलित महिला केटीहरू छोरीहरू बलात्कार भएको आएको छ होइन, एकल महिलाको छोरीहरू बलात्कार भइरहेछ भनेपछि एउटा त त्यो कारणले गर्दा उसले न्याय पाउन सक्ने बाटोहरू खुम्चिँदै गएको त्यो एउटा पक्कै पनि हो। अर्को दोस्रो चाहिँ नि एकदमै राजनैतिक हस्तक्षेप छ, म खुलेर तपाईँलाई भन्दा पोलिटिकल इन्टरफेरेन्स यहाँ धेरै छ। हामीले भर्खरै मात्र यो लकडाउनभन्दा अगाडि एउटा तराईको एउटा जिल्लाबाट ससुराली बुहारीलाई रेप गरेको हो। आएको थियो, तर ससुरालाई बचाउनलाई पोलिटिकल पार्टीका ठुला नेताहरूको फोनसम्म नै आयो यहाँ भनेपछि कति दबाब, एउटा पोलिटिकल इन्फ्लुएन्स, किनभने अहिले एकदम पार्टीगत रूपले पनि प्रभावहरू परिरहेको। मेरो पार्टीको मान्छेले बलात्कार गरेको न्युजमा आयो भने पार्टी नै बदनाम हुने, त्यहाँ व्यक्ति बदनाम होइन कि फेरि संस्थालाई नै बदनाम गर्ने खालको एउटा नियतिले गर्दाखेरि पनि त्यसलाई बचाउनलाई जुन एउटा राजनैतिक हावी भइरहेछ त्यो एकदमै ठुलो कमजोरी हो, त्यो एउटाले पनि हो। र अर्को चाहिँ नि न्याय यति लामो छ, न्याय पाउनु यति गाह्रो छ, यति महँगो छ, त्यसले गर्दा पनि त्यो वर्गले साँच्चीकै न्याय खोज्दैन, पाउने सम्भावनै छैन। र अर्को अहिले पनि भने गरिबीको कारणले हामीले कति त्यस्तो केस देखाएको छौँ, हामीले उनीहरूलाई लिएर गएर रिपोर्टको लागि पुलिससम्म पुर्याउँदाखेरि भोलि अदालत जाने बेलामा त भित्रभित्र अलिकति पैसा दिएर मिलिसकेर त्यो हिजोको जुन रिपोर्टै उल्टाइदिएको हामीले धेरै फेस गरेको छौँ। त्यसैले अहिले त पहिला हामी कागज गराएर साँच्ची यो हो भनेर लिखितमा गराएर मात्रै रिपोर्टमा लान हामी गर्छौँ, नत्र भने 2-3 दिनभित्र रातारातमा लोभ देखाएर पनि त्यो मिलापत्र गरेको धेरै हामीले फेस गरेको छौँ। हामी नै उल्टो गलत भएको भन्ने पनि त्यो धेरै हामीले भेटेको भएर पनि त्यसैले मैले भने गरिबीको कुरा, त्यही त, न्याय यस्तो एकदमै किसिमको यति चाहिँ लामो। अब एकदमै यहाँ न्याय चाहिँ नि सबैलाई फ्रीमा दिइने छ, महिलाहरूको लागि अदालतले एक पैसा लिँदैन, न्याय दिने हो भने एकदमै गलत कुरा कि अब त्यो यति खर्च लाग्छ न्यायमा, त्यसैले पनि हो म्याम। कति मान्छेहरू रिपोर्ट गर्न आशा चाहँदैन, एउटा गर्ने ठाउँ छ सामाजिक कि छैन म्याम? इन्फ्लेसनले पनि हो। अब तपाईँले भन्नुभयो राजनीतिक प्रभाव यति हावी हुन्छ, त्यस्तै गरेर चाहिँ ठुलाहरूको फोन आउनेदेखि लिएर भित्रभित्रै चलखेल भएर बचाउनेसम्म, अपराधीलाई बचाउनेसम्मको चाहिँ खेल हुन्छ भनेर भनिरहँदाखेरि एउटा तितो यथार्थको बिचमा हामी रहिरहँदाखेरि चाहिँ आशाको दियो बाल्ने कि नबाल्ने म्याम? पक्कै नि, अब त्यो आउँदैमा हामी त चुप लागेको छैन नि होइन, सडकमा नि गएको छौँ, सर्वोच्च पनि गएको छौँ, अदालत धाएको छौँ होइन, महिलाहरूलाई सजग बनाएको छौँ, उनीहरूलाई त्यो एउटा इम्पावर गरेको छौँ त्यो कुरा बाहिर ल्याउनको लागि। त्यतिकै चुप लाएर बसेको त छैन, कस्तो कस्तो केसहरू पनि बाट कस्तो कस्तो मान्छेहरूले जेल पनि गएको छ होइन, त्यतिकै चुप लाएर बसेको त होइन। त्यो आउँछ, त्यो च्यालेन्ज आउँछ, त्यो च्यालेन्जलाई ओभरकम गर्दै गइरहेको छौँ। सायद म घटनाको फेरि पनि भन्छु घटनाको सामाजिक प्रकृतिलाई संस्था हेरेर नि एक्टिभ म्याम, नभए
घटनाको प्रकृतिलाई हेरेर फाँसीसम्मै दिनुपर्ने व्यवस्था चाहिँ नेपालमा गर्नै पर्ने भा हो। घटनाको के भयो सुनेन। घटनाको जुन प्रकृति हेरेर होइन, बलात्कृत हुने अथवा बलात्कार गर्नेहरूलाई चाहिँ फाँसीसम्मकै सजाय हुनुपर्छ भनेर यति बेला चाहिँ मागहरू उठिरहेको छ। त्यो कतिसम्मको जायज माग हुन आउँछ? के साँच्चै नै हामी चाहिँ त्योतर्फ पनि सोच्नुपर्ने बेला यति बेला आइसकेको हो? अब यसो सम्झिँदा त होइन, त्यो बलात्कारीलाई अब यो सम्झनाको केस हेर, त्यो बच्चा बिचरा होइन, त्यो बलात्कारीलाई त एकदम खुला टुँडिखेलमा ल्याएर झुन्डाएर मार्नुपर्ने भन्ने भित्रबाट हामीलाई पनि रिस उठ्छ होइन। तर हाम्रो नीतिगत रूपले अन्तर्राष्ट्रिय सन्धिहरूले कानुनले हामीलाई मृत्युदण्ड एकदमै। फाँसीकोमा दिँदैन। तर अझ पनि म के भन्छु भने फाँसी दिएर मात्रै पनि हुँदैन। फाँसी दिन्छ एकैछिनमा त्यो मर्यो सिद्धियो, उसलाई त बाँचुन्जेलसम्म टर्चर गर्नको लागि जन्म कैदै दिनुपर्छ। जन्म कैद पनि यस्तो होस् कि कहिले पनि बाहिर नआओस्। अब दुःखको कुरा होइन, अब तपाईँलाई खुलेर भन्दाखेरि अब रञ्जनको कोइरालाको केस बाहिर केस आइसक्नु बाहिर भयो, आइसक्यो। 2-4 वर्षमा उहाँलाई केही भएन होइन। अब मजाले अब कति दुःख लाग्दो कुरा, त्यस्तो होइन कि त्यस्तो मार्ने, त्यो त अब हत्या गर्नु मार्नु कुनै पनि महिलालाई त्यस्तो दुःख दिएर गरेको छ नि, उसलाई जन्मभरि नै उसलाई यति मैले त्यो एउटा अरू देशमा हुन्छ कि यस्तो एकदमै उसले अमानवीय कुनै एउटा घटना घटेको छ भने काल कोठरी भन्ने हुन्थ्यो, पहिला पनि हुन्थ्यो, अहिले पनि धेरै देशमा जर्मनीहरूमा पनि छ। हुन्छ। मैले काल कोठरी भनेको त्यहाँ झ्याल नहुने उज्यालै नजाने त्यस्तो ठाउँमा राखेर आफै अटोमेटिकली ऊ आफू मर्ने क्या, त्यहाँ आफै मर्छ। त्यहाँ झ्यालको एउटा हाम्रो सूर्यको किरण पनि नछिने हजुर, ठाउँमा काल हाम्रो कोठरीमा नेपालको राखेर हाम्रो उसलाई यति नेपाल टर्चर हजुर दिनुपर्छ कि म त अझ फाँसी भन्दा पनि कसरी टर्चर दिने हो त्यो मान्छेलाई भन्ने खालकोमा चाहिँ मलाई हुन्छ लाग्छ। म्याम। फाँसी नै हाम्रो एउटा ऊ होइन र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने हामीसँग समय अलिक छोटो छ म्याम, त्यही भएर हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ कतिसम्मको सजाय हुन्छ यो बलात्कृत हुने अथवा चाहिँ बलात्कार गर्नेहरूलाई? अब हामीलाई त चाहिँ 10 वर्ष मुनिको बलात्कार हुनेलाई त 20 के अरे जन्म कैदै भनेको छ। 14 वर्ष मुनि 14 वर्षदेखि गरेको छ भने 10 वर्ष, त्यसरी समय फरक फरक छ होइन। जन्म कैद भन्यो भने पनि कति वर्षपछि निकाल्ने यहाँ प्रचलन छ। त्यसैले पनि अब हामीले के भन्छौँ भने त्यो 10 वर्ष मुनिको नाबालिगलाई अझ 14 वर्ष मुनिको नाबालिग त अझ बढाउनु पनि पर्छ भन्छौँ हामी त। 14 वर्ष मुनिका नाबालिगहरूलाई गऱ्यो भने त त्यसलाई जन्म कैद नै गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ जन्म कैद मात्र गरेर पुग्दैन। अब एउटा 2टा स्कुल अफ थट छ यहाँ। त्यसको जसले बलात्कार गर्यो त्यसको कुनै सर्टेन प्रपोर्सन प्रपर्टीको चाहिँ त्यो महिलालाई, पीडित महिलालाई दिनुपर्ने भन्ने नि छ। तर यहाँ के हुन्छ भने बलात्कार गर्ने एकजना व्यक्ति हुन्छ, तर त्यो परिवार नै त्यसमा फेरि सजाय पाउने पनि चलन भइरहेछ होइन। एउटा मैले कतिवटा केस देखेको छु, एउटा सानो घर भएको छ भने त्यो बलात्कारीलाई दिँदाखेरि प्रपर्टी, तर यो प्रपर्टी हेर्नुहोस् त, त्यो प्रपर्टी फेरि सिधै पीडितका नभएर राज्यको कोषमा जान्छ कि। अनि त्यो कोषबाट चाहिँ त्यो पीडितलाई दिने भन्दाखेरि साँच्चीकै त्यो पीडितलाई आउनलाई कति वर्ष लाग्छ र कतिले पाउँदा नि पाउँदैन, खोज्ने चाह पनि गर्दैन। त्यसैले यो प्रक्रिया पनि अलिकति मिलेको छैन। त्यसैले एउटा त त्यो जो बलात्कार भयो त्यो महिला, त्यो बहिनी, त्यो छोरीले जिन्दगीभरै उसले पीडा सहनु पर्ने, मनोवैज्ञानिक त्रासमा ऊ बाँच्न पर्ने र उसले सामाजिकमा जुन एउटा ह्युमिलेसन भएर बाँच्न पर्ने त्यो पक्ष छुट्टै हुन्छ। त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ सबभन्दा पहिला त। त्यो पीडकलाई त थुन्ने, उसलाई टर्चर गर्ने, उसलाई सजाय दिने अर्को पक्ष हो, त्यो त सधैँ छ। तर त्यो सर्भाइभर जुन पीडित हुन्छ त्यसको पर्सपेक्टिभबाट कानुनहरू अझ बलियो ल्याउनुपर्छ। किनभने जन्म कैद भनेर भोलि 12-14 वर्षपछि निक्लिएर आज 16 वर्षको केटाले बलात्कार गरिरहेछ अहिले होइन, भोलि 32 वर्षमा त ऊ निस्केर आउँछ, फेरि त्यही त्यही समुदायमा बस्छ, त्यही छिमेकी हो। हेर्नुहोस् त कसरी गर्छ। हामी धेरै रेप सर्भाइभर्स, द्वन्द्वको बेलामा रेप सर्भाइभर्सहरूसँग हामी काम गर्छौँ। अहिले तपाईँ हामीलाई थाहा छ राज्यले चाहिँ नि एउटा द्वन्द्वको परिभाषाभित्र रेप सर्भाइभर्स र सेक्सुअल भायोलेन्सलाई पारेकै छैन अहिलेसम्म। राज्य कोषबाट 1 रुपियाँ पनि दिँदैन, एउटा सहायता पनि गर्दैन रेप सर्भाइभर्सलाई, द्वन्द्वको सर्भाइभर्सलाई है, द्वन्द्वको बेलामा रेप हुनेलाई। हजुर हजुर त्यसैले अहिले त्यो रेप सर्भाइभर्सहरू भन्नुहुन्छ, अहिले हामी रेप भएछ, डिको भयो गयो, भोलि त्यही बाटो हिँड्दा त्यही अगाडिबाट हिँडिरहेको हुन्छ उसलाई रेप गर्ने।
त्यो हुँदाखेरि मनोवैज्ञानिक यहाँनिर रूपमा छ। कतिको चाहिँ टर्चर हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने कुराहरू। लिली म्याम, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस सन्दर्भमा चाहिँ यहाँले आफ्ना विचारहरू राखिदिनु भयो। त्यस्तै गरेर थोरै भए पनि पब्लिक अवेर गर्ने कुराहरू, त्यस्तै गरेर न्यायका कुराहरूमा हामीले जोड दियौँ। यहाँलाई धेरै धेरै धन्यवाद लिली म्याम। हजुर हस्। यति बेला हामीसँग चाहिँ हामीले यो विशेष कुराकानी अन्तर्गत आज महिला अधिकार कर्मी लिली थापासँग कुराकानी गरेका थियौँ। पछिल्लो समय हेर्ने हो भनेदेखि बलात्कारका घटनाहरू बढ्दो क्रममा छ, अझ त्यसमाथि पनि साना साना बच्चीहरू बलात्कारको शिकार भइरहेका छन्। यसै विषयमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। विशेष कुराकानी अन्तर्गत हामीले विविध मुद्दामा कुराकानी गरिरहेका छौँ, प्राइम इस्युजहरूमा कुराकानी गरिरहेका छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।